In association with Karuna Hospital, Buranilakantha 13, Chunikhel, our medical partner. प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, संसद भवन बानेश्वर र संसदीय समितिहरूको बैठक स्थल सिंहदरबार तथा प्रधानमन्त्री निवास बालुवाटारमा लगातार गर्मी बैठकहरू भइराखेको स्थिति अवस्था छ। एकातिर स्टेट पार्टनरसिप प्रोग्राम जुन राज्य साझेदारी कार्यक्रम भनिकन युएसबाट सैनिक गठबन्धनसँग सम्बन्धित भइकन आएको प्रोग्राम छ, यो सम्बन्धमा के भएको हो भन्ने कुराहरू आएको छ। यतातिर सरकारबाट कुनै किसिमको सम्झौता समझदारी भएको पनि छैन र त्यस्तो हुने छैन भन्ने किसिमको प्रधानमन्त्रीद्वारा स्पष्टोक्ति पनि आइसकेको स्थिति अवस्था छ भने अर्थमन्त्रीले बजेट भाषण गर्नुभन्दा पहिला अघिल्लो रातमा एक अनाधिकृत व्यक्तिलाई प्रवेश गराई बजेटका र करका दरहरूमा परिवर्तन गर्न लगाइयो भन्ने कुराले निकै तनावग्रस्त बनाएको छ संसद भवनलाई। त्यसपछि बाहिरको स्थिति अवस्थामा तराईतिरबाट हजारौँ मानिसहरू काठमाडौँमा आइराख्नु भएको छ कि यहाँ सुदखोरहरूको अति धेरै अन्याय भयो र यसको अन्यायले सीमा नागिसक्यो र यो मिटर ब्याजीहरूको आतङ्क दिनदिनै बढ्दो अवस्थामा भएको हुनाले पीडितहरू काठमाडौँ आउने गरिराख्नु भएको छ। अहिलेको सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि अनि आफ्नो पार्टीको के कस्तो कार्य सम्पादन भयो के र कुन तरिकाबाट हामीले आफ्नो स्थान आरक्षित गऱ्यौँ, सुरक्षित गऱ्यौँ, ती विषयमा आज चर्चा परिचर्चा गर्नको लागि हाम्रा सामु एक विशिष्ट अतिथि हुनुहुन्छ डाक्टर सीके राउत। उहाँको यति नाम नै काफी छ। यहाँभन्दा केही समय पहिला हामीले बडो सतर्कता र होसियारीका साथ उहाँको नाम लिने गरिन्थ्यो। अलगाववादी, विखण्डनवादी, सेपरेटिस्ट भनेर पनि उहाँलाई भन्ने गरिन्थ्यो कहीँ कहीँ। तर पछिल्लो समय उहाँले नेपाली राजनीतिक फाँटमा पार्टीगत प्रतिस्पर्धामा आउनका लागि चाहिँ नि उहाँले आफ्नो पूर्ण क्षमताका साथ चाहिँ नि त्यो राजनीतिक अवतरण गर्नुभयो र राजनीतिको मूलधारमा आउनुभयो र पछिल्लो समयमा उहाँका पार्टी जनमत पार्टीले तराईका विभिन्न स्थानहरूमा उम्मेदवारी पनि दिइसक्यो र केही ठाउँमा विजय पनि हासिल गरिसकेको छ। आज यसै प्रसङ्गलाई केन्द्रमा राखेर हामी डाक्टर साहबसँग अन्तर्संवाद सम्पन्न गर्नेछौँ। उहाँ डाक्टर हुनुहुन्छ, इलेक्ट्रोनिक इन्जिनियरिङमा डक्टरेट गर्नुभएको र पछि नेपालका विभिन्न स्थान अवस्था र अवस्थितिको बारेमा अध्ययन पनि गर्नुहुन्छ र चिन्तन मनन गर्नुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा। अब डाक्टर साहब, हामी यो अन्तर्संवादको प्रवेश बिन्दु यसैलाई बनाऊँ कि अहिलेको सबभन्दा ठुलो हट इस्युको रूपमा संसदमा चर्काचर्की परेको र स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम, यो सैनिक गठबन्धन अन्तर्गत आएको र जो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै कार्यक्रम हो र यो के भएको भनिकन निकै ठुलो हङ्गामा भइरहेको छ संसदमा। सरकारले यस्तो कुनै किसिमको प्रस्ताव पनि भएको छैन र हामीले गर्दा पनि गर्दैनौँ भन्ने चाहिँ नि विवरण र जानकारी पनि दियो। एउटा यो सम्बन्धमा के भएको हो, डाक्टर साहबले कसरी अध्ययन गर्नुभएको छ, यसैबाट सुरु गरौँ। अब सुरुमै प्रश्न राख्नुभयो। अब यो प्रश्न चाहिँ अलिकति सायद विज्ञहरूले राख्दा बढी उपयुक्त हुन्थ्यो कि त्यही पनि मलाई सोध्नुभयो होइन, र अलिकति पृष्ठभूमि पनि यहाँले निर्माण गर्नुभयो। सबभन्दा पहिला जुन स्टेट पार्टनरसिप प्रोग्राम छ, यसको पुरा नाम भनेको चाहिँ नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम हो। नेसनल गार्ड होइन। र मान्छेहरूले मलाई बडो दुर्भाग्य लाग्छ कि यो सैन्य गठबन्धन सम्बन्धी होइन है, अझै हामीले विचाराधीनमा राखेका छौँ, गरेका छैनौँ भनेर अझै पनि जनताले ढाँटिराखेको अवस्था छ, संसदलाई नै ढाँटिराखेको अवस्था छ। त्यो पनि अब देशकै प्रधानमन्त्री जस्तो जिम्मेवार पदमै बसेका व्यक्तिले यो बडो दुर्भाग्यपूर्ण लाग्छ। संसद अगाडि चाहिँ उहाँ यस्तो सफेद झुट बोल्नु चाहिँ लाग्छ। किनभने यो अहिले अब होइन धेरै ठुलो रिसर्चर पनि चाहिँदैन। सामान्य गुगल सर्च गर्दा पनि धेरै कुरा थाहा पाउन सकिन्छ। सबभन्दा पहिला यसको नामै हेर्नुहोस्, यो चाहिँ
नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम हो। नेसनल गार्ड भनेको त्यहाँको आर्मी हो। आर्मी, नेसनल आर्मी। एक यो चाहिँ डिपार्टमेन्ट अफ डिफेन्स, अमेरिकाको डिपार्टमेन्ट DOD ले फन्ड गर्ने प्रोग्राम हो। ठिक छ। भनेपछि यो त अब सिधा मिलिट्री प्रोग्राम भयो। यसको वेबसाइट के छ भने त्यो हेर्नुहोस्। यो स्टेट पार्टनरसिप प्रोग्रामको आधिकारिक वेबसाइट कहाँ छ त भन्दाखेरि nationalguard.mil मिलिट्री वेबसाइटमा राखिएको छ। र यसमा त कुनै शङ्का नै रहेन कि यो सैन्य कार्यक्रम नै हो। यसमा कुनै शङ्काको कुनै ठाउँ नै रहेन। आधिकारिक रूपमा त्यो सबै दस्तावेजहरू त्यहाँ छ र यसको लागि कुनै ठुलो रिसर्चर पनि बन्नु पर्दैन। एउटा कुरा। अर्को कुरा, यो लागू भएको छैन वा हामीले हस्ताक्षर गरेका छैनौँ भने पनि आधिकारिक व्यक्तिहरूबाट यस्तो धारणा आइराखेको छ। तपाईँ मैले बिहान मात्रै एकचोटि हेर्ने मौका पाएको थिएँ। तपाईँ यो होइन nationalguard.mil साइट खोलेर हेर्नुहोस्। त्यहाँ चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा जानुहोस्। त्यहाँ चाहिँ त्यो कुन कुन देशमा लागू भएको छ, कहिले लागू भएको छ भनेर देखाउँछ। त्यहाँ म्याप नै राखिएको छ, PDF मा पनि राखिएको छ। त्यो म्याप डाउनलोड गरेर हेर्नुहोस्। त्यसमा चाहिँ नेपाल लिस्टिङ गरिएको छ र नेपाल चाहिँ 2019 देखि नै यो लागू भइसकेको छ। नेपाल अलरेडी त्यहाँ इनलिस्टेड छ र 2019 अहिले 2022 चल्दैछ। 19 देखि भने यति हदसम्म जुन कुरा चाहिँ अलरेडी पब्लिक डोमेनमा एभाइलेबल छ त्यसलाई पनि आधार नलिएर यतिसम्मको जनतालाई ढाँट्ने काम, यहाँ संसदलाई ढाँट्ने काम 2 वर्षदेखि ढाँट्ने काम भइराखेको रहेछ। यो त धेरै अगाडिदेखि भइराखेको छ। यो त भित्रभित्रै गोप्य सम्झौता किन गर्नुपर्ने आवश्यकता थियो कि गडबडी भएर न गोप्य राखिएको थियो। अहिले त लिक भएर न जनताले थाहा पाएका हुन्। अहिले पनि कुनै सार्वजनिकीकरण गरिएको होइन, लिक भएर जनताले थाहा पाइदिए। यसरी गोप्य सम्झौता गर्ने, थाहै नदिने, संसदले अवगतै नगराउने, राष्ट्रिय सुरक्षाको विरुद्धमा यसरी गोप्य सम्झौता गरेर राष्ट्रघात गर्ने अनि त्यसलाई लुकाएर जनताले ढाँट्ने काम अहिले बारम्बार भइरहेको छ। हामीले त्यसो भए 2 वर्ष 4 वर्षदेखि सरकारको नेतृत्व गर्ने दलहरू पुरै जिम्मेवार छन्। यसमा नेतृत्व गर्ने दलहरू, यहाँसम्म म त भन्छु नेपाली सेना पनि जिम्मेवार छ। नेपाली सेनाले प्रेस विज्ञप्ति निकालेको थियो कि हाम्रो यस्तो छैन भनेर। हामीले मागेका पनि छैन। जबकि 2019 देखि त्यो कार्यक्रममै लागू भएको अवस्था छ भने कसरी उहाँहरूले थाहा नहुन सक्छ? उहाँहरूसँगै सम्बन्धित सम्झौता उहाँहरूले कसरी थाहा नदिइकन, उहाँहरूलाई कसरी थाहा नदिएर लागू हुन सक्छ? भनेपछि यहाँ त सबै भनौँ न तलदेखि माथिसम्म सबैको मिलेमतो रहेको छ। त निकै ठुलो रहस्य उद्घाटन गरिदिनु भयो किनकि त्यो अहिले म यहाँबाट भन्छु जनतालाई nationalguard.mil मा जानुहोस्, स्टेट पार्टनरसिप प्रोग्राम सर्च गर्नुहोस्। त्यहाँ नेपालको लिस्टिङ छ कि छैन, त्यहाँ डकुमेन्टै छ। सन् 2019 देखि लागू भएको कार्यक्रम हो भनेर त्यहाँ नेपालको अगाडि नै लेखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। भने यो स्टेट पार्टनरसिप प्रोग्रामले अमेरिकी इच्छा मात्रै कसरी पूर्ति गर्ने त्यो मात्रै कुरा छ। सम्बन्धित देशको त केही कुरा पार्टनरसिप प्रोग्राम खासमा कति बेला आएको थियो भन्दाखेरि जति बेला सोभियत रुसबाट छुट्टिएका मुलुकहरूमा कसरी अब प्रभुत्व जमाउने, त्यहाँ कसरी सैनिक बल खडा गरिदिने जसले चाहिँ रुसको विरुद्धमा हैन गर्न सकोस्, हैन कारबाही गर्न सकोस् भन्ने लक्ष्यका साथ सुरुमा स्थापित भएको थियो। र त्यही रणनीति चाहिँ अरू फ्रन्टियरहरूमा पनि लागू गर्नका लागि यो विस्तारित हुँदै अहिले लगभग 90 भन्दा बढी गरेर आइसकेको छ। हेर्दाखेरि त यो कस्तो भने प्राकृतिक विपदका विरुद्ध लड्ने, कम्ब्याटिङ गर्ने अनि प्रति आतङ्कवाद विरुद्ध कसरी लड्ने, यस्तो कुराहरू इम्पावर गर्ने आर्मीलाई हेर्दा त सुन्दाखेरि त निकै राम्रो देखिन्छ। होइन सुन्दाखेरि त अब जहिले पनि राम्रै वर्डिङ युज गरेको छ भन्ने कुराहरू होइन, तर एकचोटि आइसकेपछि त थाहै हुन्छ भनेर। अब यो विषयलाई अब यहीँ छोडौँ। डाक्टर साहबले महत्त्वपूर्ण कुरा बताइदिनु भयो। अर्को जुन संसदमा चर्काचर्की भइराखेको विषय छ, यो बजेटमा अनाधिकृत व्यक्तिहरूलाई प्रवेश गराएर करका दरहरू परिवर्तन गर्न लगाइयो, जबकि बजेट निर्माण हुनुभन्दा 1 महिना पहिलादेखि त्यहाँ सांसदलाई पनि प्रवेश गर्न दिँदैन। त्यस्तो अवस्थामा 2 जना अनाधिकृत व्यक्तिको प्रवेश कसरी भयो भन्ने कुरा आयो। यसलाई कुनै नौलो रूपमा लिनुपर्छ भनेर मलाई लाग्दैन। यो देश नै अब माफियाहरू पुँजीपतिहरूले चलाइराखेको देश हो। हेर्नुहोस्, यहाँ चाहिँ राष्ट्रिय किसान चाहिँ छटपटिएर मर्दा वा कर्णालीमा चाहिँ होइन प्यारासिटामोल नपाएर जनता मर्दा चाहिँ तिनीहरूको
कुरा सुनिँदैन। तर पुँजीपतिहरूले कति कर बढाउनुपर्छ, के कुरामा माफ गरिदिनुपर्छ, के कुरामा चाहिँ हैन राष्ट्रिय उत्पादनलाई बन्द गराइदिनुपर्छ, उनीहरूको हित चाहिँ जहिले पनि समूहको स्वार्थ सिद्ध गरिराखेका छन् र त्यो चाहिँ मात्रै अहिले अलिकति देखिएको मात्रै हो। त्यो चाहिँ नभए यो जहिले पनि भइराखेको कुरा हो। अहिले जुन तरिकाले भयो कि इलेक्ट्रिकल भेहिकल्समा ट्याक्स बढाइदिने ताकि चाहिँ सीमित व्यापारीहरूलाई त्यो मुनाफा कमाउन सजिलो होस्, उनीहरूले जुन भेहिकल बेचिराखेका छन् त्यसको बिक्री चाहिँ कमी नआओस्, ह्रास नआओस् भन्नका लागि उनीहरूले एउटा गाडीमा 20 लाख कमाइराखेको छ। 20 लाख त्योभन्दा पनि बढी कमाइराखेको छ हैन। त्यो अवस्था त्यो भयो। त्यस्तै अब सेनिटरी प्याडको कुरा गर्नुहोस्, सेनिटरीमा हैन, त्यसमा चाहिँ अब राजस्व छुट दियो तर पैसा त घटाएको छैन बजारमा। त्यो भनेको बिचौलियाले मुनाफा दिएको, राजस्व नलिने तर जनताले चाहिँ उही भाउमा बेच्ने भनेपछि त्यो बिचौलियालाई नाफा दिनको लागि गरिएको र यो बिचौलिया को भनेर मैले भनिराख्नु पर्दैन, तपाईँले थाहा छ प्रधानमन्त्रीजीको आफ्नै नातेदारै हुनुहुन्छ त्यो व्यापार गर्ने एकाधिकारै छ उहाँको। यस्ता खालका हरेक कुरामा त्यहाँ देखिएको छ। त्यस्तै कच्चा पदार्थहरूमा चाहिँ जुन हाम्रो राष्ट्रिय उद्योगको लागि आवश्यक सेनिटरीको कच्चा पदार्थमा त्यसमा चाहिँ केही वृद्धि गरिदिएको छ झन् घाटा हुने गरी हैन। यो त भनेको राष्ट्रिय उत्पादनलाई बन्द होस्, राष्ट्रिय उद्योगहरू झन् खतम भएर जाओस् भन्ने नियतका साथ देखिएको छ। त्यस्तै बिमालाई हैन निजी क्षेत्रलाई दिने कुरा यति महत्त्वपूर्ण कार्यक्रम जसले राज्यले अन गर्न सक्नु पर्थ्यो हैन, त्यसलाई चाहिँ अब निजी क्षेत्रलाई दिने जहिले पनि यहाँ व्यापारीले पोषण गर्ने काम, माफियाहरूले पोषण गर्ने काम सरकारले गर्दै आएको छ। त्यो अहिले अलिकति देखिएको मात्रै हो, यो जहिले पनि खुल्ला भइराखेको अवस्था चाहिँ। अनि यहाँ यही नेपालमा पनि एकजना हुनुहुन्थ्यो मन्त्री चाहिँ 40 साल वरपर यस्तैमा होला, यो उसमा चाहिँ तल त्रिपुरेश्वरमा रङ्गशालामा चाहिँ खेलकुद हुँदाखेरि चाहिँ त्यहाँ स्ट्याम्पेड भयो अनि त्यहाँ हावाहुरी चलेर मान्छेहरू 5-7 जना हताहतीको अवस्था आयो। भोलिपल्ट उहाँले टक्क राजीनामा गरिदिनु। यस्तो नैतिक आदर्श भएका मान्छेहरू पनि यही देशमा हुनुहुन्थ्यो। अहिले यत्रो हो हल्ला भइराख्दा पनि अर्थमन्त्रीले राजीनामा गर्छु म भन्नेतर्फ केही चासो चिन्ता देखाएको वक्तव्यबाजी केही पनि सुनिँदैन हैन। राजनीतिमा नैतिकताको कतिको मूल्य हुन्छ? राजनीतिमा नैतिकताको मूल्य हुनु पर्थ्यो, तर नेपालको सन्दर्भमा न त राजनीतिमा अब सिद्धान्त बचेको छ, नैतिकताको त कुरै नगरौँ यहाँ चाहिँ। त्यस्तो दुर्भाग्यपूर्ण अवस्था हामी कहाँ सृजना भएको छ। त्यही भएर हामी त्यो अपेक्षा पनि गर्दैनौँ कि राजीनामा देला भनेर, यहाँ अपेक्षा पनि छैन, खास अपेक्षा पनि छैन। जनता अब एकदम निर्लजतापूर्ण तरिकाले त गर्दै आएका छन् नि, जहिले पनि गर्दै आएका छन्। फुटेज डिलिट होला के होला त्यो त डिलिट सामान्य कुरा, यहाँ त सबै कुरा कब्जा नै हुन्छ नि। तर डिलिटै भइसक्दा त झन् स्पष्ट भयो नि त। त्यो केही खुल्ला देखिए पनि केही फरक पर्दैन। के फरक पर्छ र देखेर व्यापारले गएर करे बढाइदियो वा घटाइदियो भने के फरक पर्छ र? कुन चाहिँ व्यापारीले समात्ने भनेको नेपाल प्रहरीले निर्दोष जनताले हो, सिकेरहरूलाई समात्ने हो हैन। मलाई हिजो मात्रै एउटा पक्राउ पूर्जी आएको छ जुन चाहिँ राज्यले सम्झौता गरिसकेको थियो हैन, तर हिजो मात्र एउटा पक्राउ पूर्जी आएको छ भने राज्यले यस्तै जसले अलिकति हैन जनताको नजरलाई अलिकति बढाउने काम गर्छ, चेतना बढाउने काम गर्देला तिनीहरूले समात्ने हो। हेर्नुहोस् माफियाहरूले त कहाँ छ, अहिले नै तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यही पुँजीपतिहरू हैन सुदखोरहरू कहाँ समातेको छ। हेर्नुहोस् त हिजो मात्र तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो हाम्रो कार्यक्रममा, 40 जनाभन्दा बढी पीडितहरू चाहिँ मलाई घेरेर बसेका थिए के गरिदिनुहोस् भनेर। राज्यले सुन्नु पर्थ्यो नि त्यो आवाज, संसद चलिरहेको सुन्नु पर्थ्यो। तिनीहरू चाहिँ कसरी दुःख गरेर त्यहाँबाट नवलपरासी सुस्ताबाट यहाँसम्म आएका छन्, रातभरि गाडीमा सुत्छन् तिनीहरू विवश भएर। त्यही पनि यहाँ कुनै राज्य छैन, त्यहाँ चाहिँ अब सिडिओएसपीले नसुनेपछि यहाँसम्म आए, यहाँ पनि अब कसले सुन्देला र कसले सुन्देला र। अब यहाँ बढीमा यहाँ मिडियामा अलिकति आए, त्यो बाहेक त यहाँ छैन। मन्त्री बचाउनु पर्यो, यताउता गर्नु पर्यो, अब उनीहरू यस्तो चल्दै जान्छ के कुरा भएर। त्यो भएर चाहिँ राज्यले अब जहिले पनि यहाँ पक्षपोषण नै जनताले होइन कि जनताको हितको कुरा होइन कि राष्ट्रको हितको कुरा होइन कि जहिले पनि ती पुँजीपति माफिया वर्गहरूलाई नै पक्षपोषण गर्दै आएको छ र तिनीहरूले पनि ती पार्टीहरूलाई पोषण गर्ने काम गरिराखेको हुनाले यो चाहिँ म्युचुअल बेनिफिटको आधारमा छ। अब यो मलाई अचम्म के लाग्छ भने डाक्टर साहब आफैले भन्नुभयो सुदखोरहरूको मिटर ब्याजीहरूको त्यो भयानक आतङ्कले सीमा नागिसक्यो होइन। 1 लाख रुपियाँ उनीहरूले 2 लाख रुपियाँ उनीहरूको मर्का पिरको अर्जेन्सीको हद कुन छ त्यसलाई हेरेर उनीहरूले चाहिँ नि अनि ब्याज कति हो तिनीहरूले निर्धारण गर्ने।
अब त्यो गर्दा गर्दा त यतिसम्म भइसक्यो, 2 लाख रुपियाँ लियो, 20 लाख रुपियाँ तिर्यो, अझै 12 लाख रुपियाँ बाँकी छ, यति देखाइराखेको छ भन्छ उसले। घर गयो, यो गयो, त्यो गयो, फिर्ता गर्दैन। यो त 753 पालिकाहरूमा ब्याङ्क गयो अरे, वित्तीय संस्थाहरू गयो अरे, सबै गयो, खै त एक्सेस डाक्टर साहब, यो त साह्रै नराम्रो भयो त। त्यो ब्याङ्कहरूले वा इभेन कृषि अनुदानै जुन जान्छ कहिले पनि वास्तविक कृषकको हातमा जाँदैन, पुग्दैन पुग्दैन। ब्याङ्कका इभेन सहकारीको ऋणहरू चाहिँ त्यो एकदम आवश्यकता भएको मान्छेकै हातमा कहिले पनि पुगेको हुँदैन। तिनीहरूले त एक्सेसै दिँदैन खासमा। हेर्नुहोस्, यो सबै जति पनि छ नि वित्तीय संस्थाहरू पनि वा ऋण पनि योजनाहरू जति सरकारले ल्याउने काम गरेको छ, त्यो सबै पनि कार्यकर्ताले पोस्ने काम, आफ्नो कार्यकर्ताले दिने काम, आफ्नो कार्यकर्ता। होइन, सुन्नलाई कति राम्रो लाग्छ हेर्नु त, सर्टिफिकेट राखेर ऋण लिन सकिन्छ। तर कुन ठाउँमा चाहिँ साँच्चै आवश्यकता भएको विद्यार्थीले चाहिँ त्यो सुविधा पाउन सकिन्छ। आफ्नो सर्टिफिकेट राख्यो अनि 20 लाख रुपियाँ लियो, कता लियो त? कता लियो त? छैन, त्यो पनि कार्यकर्ताले लिने हो खासमा, जहाँ पनि। त्यो चाहिँ अहिले वास्तविक किसानसम्म, वास्तविक पीडितसम्म, वास्तविक जसलाई आवश्यकता हुने त्यहाँसम्म वित्तीय संस्थाहरू पनि पुग्न सकेका छैनन्। सरकारका योजनाहरू त परको कुरा हो। त्यही भएर पुगोस्, अब यही अपेक्षा गर्न चाहन्छौँ, पुगोस्। हुन त डाक्टर साहबको जिल्लामै हो के अरे, रामदेव साथीले अझै पक्राउ परेका छैनन्, उनका नाता इष्टमित्रहरू यो भयो। तर यो मिटर ब्याजीको आतङ्क तुलनात्मक रूपमा पहाडभन्दा तराईमै बेसी देखिन्छ डाक्टर साहब। तराईमा यस्तो छ, आर्थिक रूपमा विपन्न मान्छेहरू धेरै छन्। त्यो भएर चाहिँ अब कस्तो भयो भन्दाखेरि फेरि तिनीहरूको चाहिँ सहज पहुँच चाहिँ ब्याङ्कहरूमा हुँदैन। एउटा त भाषिक समस्या त हुन्छ नै, प्रशासनिक समस्यामा पर्न चाहँदैनन् उनीहरू, झन्झटमा कतै पर्न चाहँदैनन्, जहिले पनि उनले चिने जानेकाबाट नै लिने। अर्को चाहिँ प्रथा नै के भइदियो भन्दाखेरि उसले लिएको थियो कोसँग र म पनि परिचय गराइदिन्छु, हिँड्न लिन त त्यसरी जाने हो। त्यही भएर उनले चर्को रेफरल बेसिसमा र उनीहरूले चर्को ब्याज दर लगाउन कारण पनि के हो, त्यहाँ डकुमेन्टमा अब दिनलाई 2 लाख दिएको हुन्छ त डकुमेन्टेसनमा 20 लाख लेखिएको हुन्छ। त्यो एकदम हैन, कमसेकम तेबर त लेखिएकै हुन्छ। त्यस्तो खालको प्रथा नै चलेको अवस्था छ र यसमा चाहिँ सरकारले कारबाही गर्न नसक्दाखेरि र गर्ने खासमा भनौँ न नियत पनि नहुँदाखेरि उनीहरूको त अब मनोबल पनि हुन्छ। हिजो मात्रै त्यहाँ जुन आएका थिए पीडित एकजना, उसले त्यहाँ रसिद नै मलाई देखाउनु, त्यहाँ चाहिँ रसिदको पछाडि के लेखिएको छ भन्दाखेरि 2 लाख ब्याज लिँदाखेरि उसले 18 लाख तिरिसकेका थिए र त्यसको पछाडि चाहिँ लेखिदियो, अब 18 लाख बुझिलिए, अब यो मान्छेले तिर्न बाँकी केही छैन भनेर लेखिएको छ। तर उसलाई अझै के भनिराखेको छ त्यसले भन्दाखेरि 20 लाख अझै तिर, नभए तिम्रो घरबार सबै म लिलाम गराइदिन्छु। हिसाबमा अरू 20 देखिराखेको छ। अब हिसाब अरू ठाउँको हिसाबमा 20 देखाइरहेको होला, तर रसिदमा चाहिँ एकदम केही चुक्ता गर्न बाँकी छैन भनेर देखाइरहेको छ। त्यही पनि प्रशासनले केही गर्न सक्दैन, त्यस्तो अवस्था छ। अब डाक्टर साहब, म चाहिँ डाक्टर साहबको जनमत पार्टीपट्टि नै म जान चाहन्छु। मैले पनि भनिसकेँ कि आफ्नो ओपनिङमा डाक्टर साहब पनि नेपालको राजनीतिक फाँटमा चाहिँ एउटा पूर्ण शक्तिका साथ अवतरण गर्नुभयो, एउटा प्रतिस्पर्धी क्षमता हामीसँग पनि छ भनिकन अहिले उम्मेदवारी पनि दिनुभयो। यही ललितपुरबाट पनि डाक्टर साहबको जनमत पार्टीबाट उम्मेदवारी दिएको मेयरहरू हुनुहुन्थ्यो। अब नेसनल बेसिसमा चाहिँ पर्फर्मेन्स कस्तो रह्यो? अहिले अब यो हाम्रो लागि पहिलो निर्वाचन थियो र यसमा पर्फर्मेन्स जुन छ हाम्रो परिणाम त्यो उत्साहजनक छ। हामीले उत्साहजनक रूपमा लिएका छौँ कि सिटमा विजय पनि हासिल गरेका छौँ र वडाहरूमा पनि विजय हासिल गरेको छौँ र सम्मानजनक मत भनौँ न, उत्साहजनक, सम्मानजनक के हो, उत्साहजनक मत ल्याएका छौँ। किन 7 लाख लोकप्रिय मत हासिल भएको छ पहिलो निर्वाचन हुँदाखेरि। हामीले कुनै पनि भनौँ न आचार संहिताभित्र रहेर, त्यसको परिधिभित्र रहेर कतै पनि आर्थिक रूपमा बढी नलिएर त्यति मत ल्याउनु भनेको एकदम ठुलो कुरा हो। अब हुन त भनिन्छ डाक्टर साहब कि पहिलो चुनाव हार्नेका लागि लडिन्छ, दोस्रो चुनाव हराउनका लागि लडिन्छ, तेस्रो बल्ल जित्नका लागि लडिन्छ। तर अब यसपालिमा डाक्टर साहबको नगरपालिकामा एउटा, गाउँपालिका 1 अनि वडा अध्यक्ष र सदस्यहरूको कति? वडामा चाहिँ करिब 19 जना छन् र जम्मा पदाधिकारी 100 भन्दा बढी विजय हासिल गरेका छन्। 100 भन्दा बढी स्थानमा विजय हासिल छ पदमा। अबको चुनावमा चाहिँ नि तयारी कस्तो छ प्रदेश र सङ्घीय संसदको चुनावमा? अब यसमा चाहिँ हाम्रो तयारी अहिले सुरु गरिसकेका छौँ र योभन्दा अगाडिको स्थानीय निर्वाचनमा के थियो भन्दाखेरि कि हाम्रा नैतिक उत्तरदायित्व पनि थिए। टिकट चाहिँ अब जित्नैका लागि दिएका थिएनौँ, किनभने कोही मान्छे 5 वर्ष सङ्घर्ष गरेर आएका थिए
हैन, धेरै ठुलो सङ्घर्ष गरेका थिए। त्यही भएर हामीले त्यो आधारमा चाहिँ टिकट वितरण गरेका थियौँ, जित्नैका लागि मात्रै लक्षित थिएन। तर अबको चुनावमा हामीसँग त्यो फ्रिडम छ, एक किसिमको स्वतन्त्रता छ कि अब हामीले जित्ने खालको उम्मेदवारलाई नै टिकट दिने, त्यस्तो खालको उम्मेदवारहरू अहिलेदेखि तयार राख्ने र त्यो बाहेक पनि अब हामी चाहिँ गठबन्धनको रणनीतिमा पनि खुला गरेका छौँ। त्यही भएर त्यसरी हामी तयारीका साथ अगाडि बढेका छौँ। अब एउटा चार्ज डाक्टर साहबलाई के लाग्छ भने बाहिरतिर मैले धेरै साथीहरूसँग भन्दाखेरि डाक्टर साहब मात्रै त्यो पार्टीमा हुनुभयो, लेगेसी बोक्ने, यसलाई थामेर अगाडि लिएर जाने त्यो किसिमको पर्सनालिटी र प्रोफेसनलिजम भएको अर्को लिडर देखिएन नि भन्ने छ। यसमा डाक्टर साहबको के भन्ने? होइन, देखिएको छ। अब के हुन्छ भन्दाखेरि मान्छे जति बेलासम्म कुनै पदमा पुग्दैनन्, खास गरी प्रायमा भनौँ न, त्यति बेलासम्म त्यसको एउटा नेसनल प्रोफाइल बन्दिँदैन। होइन, त्यो भएर चाहिँ भिजिबल हुन नसकेको। नभए हामीका एकदम योग्यभन्दा योग्य लिडरहरू तयार छन्, फिल्डमा पनि छन्, सबै फिल्डमा पनि काम गरिराखेका छन्। तर त्यही हो, एकचोटि पदमा कुनै पुगेपछि, ठाउँमा पुगेपछि मात्रै उनीहरूको एउटा राष्ट्रिय पहिचान प्राय बन्छ। किनभने त्यो भनौँ न, एउटा सांसद बनेर बोलेपछि धेरै चर्चा हुन्छ, संसदमा बोलेपछि चर्चा हुने हो। बाहिर त्यो कुरा गाउँमा भनेर त अब नोटिस हुँदैन। त्यो भएकोले हामी चाहिँ सङ्गठन निर्माणकै चरणमा छौँ, सङ्घर्षकै चरणमा छौँ। त्यो भएर धेरै लिडरहरू देखाउ नपरेको हो र त्यही भएर चाहिँ, तर हामीसँग लिडरहरू छन्, एकदम योग्य सक्षम लिडर। अबको प्रदेश र संसदीय चुनावमा चाहिँ अहिले जसरी स्थानीय तहको चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको एउटा वर्चस्व रह्यो भनौँ न, त्यस्तै गरी आउँदो चुनावहरूमा पनि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ नि तर्का मचाउन सक्ने सम्भावना कतिको देख्नु? अब यसपालि पनि अलिकति चर्चा परिचर्चा बढी भयो अपेक्षित भन्दा, तर स्वतन्त्र उम्मेदवार योभन्दा पहिला पनि जित्ने गरेका थिए। यसपालि के भन्दा काठमाडौँ र धरान जस्तो महत्त्वपूर्ण ठाउँमा जिते र अलिक चर्चाको विषय बढी बन्यो खासमा। त्यो भएर चाहिँ त्यस्तो देखिएको हो। र आउँदो चुनावमा पनि यी ठुला सहरहरूमा, काठमाडौँ भए, पोखरा भए, धरान भयो, विराटनगर पनि हुन सक्ला, सायद यो ठाउँहरूमा स्वतन्त्रले राम्रो गर्ने सम्भावना छ र ठुला पार्टीहरूले चुनौती दिने सम्भावना चाहिँ पर्याप्त देख्छ। अब डाक्टर साहबलाई लगभग हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ। एउटा जिज्ञासा के राख्न चाहन्छु भने स्थानीय तहको निर्वाचन चाहिँ यो दलविहीन हुनुपर्छ र दलले टिकट दिने र दलको चुनाव चिन्हमा लड्ने किसिमको कुरा बिल्कुल हुनु हुँदैन। व्यक्ति दलसँग आफ्नो राजनीतिक आस्था एउटा कुरा हो, तर चुनावमा चाहिँ उसले स्वतन्त्र उम्मेदवारकै हैसियतमा लड्नुपर्छ भन्ने मान्यता आम रूपमा चाहिँ नि छ। भारतमा पनि यस्तै गरिन्छ। यो नेपालमा पनि आवश्यक हो भन्ने धेरैतिरबाट कुराहरू आउँछ। डाक्टर साहब के भन्नुहुन्छ? होइन, सङ्गठन म चाहिँ यसमा विमति राख्छु। किन भन्दाखेरि सङ्गठनसँग यदि हामीले आइसोलेट गरेर पर्सनालिटीलाई राख्यो भने, उम्मेदवार खडा गर्यो भने, त्यति बेला पुँजीपति वा पैसा भएका मान्छेहरूले मात्रै खासमा चुनाव लड्न सक्ने सम्भावना हुन्छ। जबकि सङ्गठनको ब्याकअप भयो भने हामी त अब राम्रा उम्मेदवारहरू, कमजोर आर्थिक ब्याकग्राउन्डको उम्मेदवारलाई पनि उठाउन सक्छौँ। किनभने सङ्गठन त पछाडि हुन्छ। त्यो भएर सङ्गठन चाहिँ चाहिन्छ, सङ्गठन चाहिँ जरुरी हुन्छ। तर सङ्गठनभित्रका स्वतन्त्रहरू, सङ्गठनभित्र बरु कस्तो रिफर्मेसन भयो भने सही उम्मेदवारलाई उठाउने, खालि पुँजीपतिलाई मात्रै होइन कि राम्रो काम गर्न सक्ने पढे लेखेका भिजन भएका चाहिँ उम्मेदवारहरूले उठाउने प्रयत्न चाहिँ पार्टीबाट चाहिँ हुनु पर्यो। त्यो चाहिँ रिफर्मेसन आवश्यक छ। पार्टी नै विहीन गरेर चाहिँ खासै राम्रो नै होला भनेर भन्न सकिँदैन। हस् त डाक्टर साहब, अब यति महत्त्वपूर्ण विषयमा यहाँसम्म आइदिनु भयो र आफ्नो अनुभव र आफ्नो धारणाहरू राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी डाक्टर सीके राउतसँग बसेर देशको समसामयिक राजनीतिक सन्दर्भ र चुनावका प्रसङ्गहरूमा पनि हामीले केही क्षण अन्तर्संवाद सम्पन्न गऱ्यौँ। अब फेरि अर्को प्रसङ्गमा, अर्को एपिसोडमा अर्कै व्यक्ति र अर्कै विषयसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।